नमस्ते हजुर सबैलाई हजुरहरूलाई स्वागत गर्दछु मेरो युट्युब च्यानल अनुराधा युट्युब च्यानलमा। आज म हजुरहरूसँग गाबा कसरी सरल तरिकाबाट पकाइन्छ भन्ने कुरा सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिले गाबा टिपेर ल्याउने अनि गाबालाई राम्रोसित धोई पखाली गरेर यसको पछाडि नसाहरू हुन्छ, गाबाको पातको पछाडि नसाहरू हुन्छ, त्यो नसाहरूलाई निकाल्ने। यसरी खाबाको नसाहरू जति पनि नसाहरू छ त्यहाँबाट छिल्काहरू निक्लिन्छ। यस्तो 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 यो सबै नसाहरू निकाल्ने अनि निकालिसकेपछि गाबालाई मसिनो गरेर यसरी काट्ने। काटेर तयार भएपछि गाबामा चाहिने सामग्रीहरू, म सधैँ गाबालाई दालमा पकाउँछु, एकदमै मिठो स्वादिलो हुन्छ दालमा पकाउँदा। अनि अरू सामानहरू जस्तै मैले सबै चिज काटेर राखिसकेको छु, टमाटर, तोरीको दाना, खुर्सानी, यो धनियाँ र जिरा, प्याज, लसुन, बेसार, अनि यो नुन, यो तोरीको तेल। गाबा सधैँ तोरीको तेलमा पकाउँदा मिठो हुन्छ। र अन्तिममा गएर हामी गाबा पाकिसकेपछि चुक हाल्छौँ। चुक हालेपछि यो तोरीको तेलमा यो तोरीको दाना फुराएर त्यो गाबालाई झान्ने गर्छ। गाबा हालिसकेँ, अब त्यसै गरेर दाल पहिल्यै धोएर राखिसकेको छु मैले। त दाल हाल्ने, जति पनि हामीले सामग्रीहरू तयार पार्यौँ त्यो सबै एक एक गरेर हाल्दै जाने। त्यसै गरी बेसार, नुन, तोरीको तेल अलिकति हाल्ने, तोरीको तेल यसरी हालेर। तर यहाँ मैले ऊ चाहिँ हालेको छैन यो तोरीको दाना, किनभने तोरीको दानालाई हामीले लास्टमा झान्नुपर्छ, तोरीको दानाले गाबालाई झान्ने। ल अब मेरो यो गाबा पाकेर तयार भइसक्यो कुकरमा। अब यहाँ म चुक हाल्छु, थोरै चुक हाल्छु यसरी। चुक हालेर अनि यहाँ मैले ताप्केमा गाबा झान्नको लागि तोरीको तेल हालिसकेँ यसरी। अब यो तेल खरिएपछि तोरीको दाना फुराएर झान्ने। यो भुटेपछि यहाँ रेडी भयो गाबाको तरकारी। यो अब भातसँग खाना एकदमै मिठो हुन्छ, एकदम सबैभन्दा सरल तरिका। थुप्रै तरिका छ गाबा पकाउने, यो चाहिँ सबैभन्दा सरल तरिका दालमा हालेर पकाउने। यसरी मेरो गाबा तयार भयो पाकेर। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँ ल। बाई बाई।